स्विम ब्लैडर इन फिश, तो स्विम ब्लैडर की हो, स्विम ब्लैडर इसको नाम बाड़ा ही था हम तो, स्विम बने को स्विमिंग करने, ब्लैडर बने को की होता है वोड़ा सैक लाइक स्ट्रक्चर हो, तो मोस्ट ऑफ फिशेस बियर्स और सैक लाइक स्ट्रक्चर व्हिच हेल्प इन द स्विम इज कॉल्ड स्विम ब्लैडर. इट इज अ सैक लाइक स्ट्रक्चर लाइंग बिटवीन एलिमेंट्री कैनाल एंड द किडनी. किडनी र एलिमेंट्री कैनाल को बीच में एउटा सैक लाइक स्ट्रक्चर हुन्छ जसले हामी के भन्छौँ स्विम ब्लैडर भन्छौँ. इट कंटेन्स मिक्सचर अफ कार्बन डाइअक्साइड ऑक्सीजन एंड नाइट्रोजन. सो स्विम ब्लैडर स्विम गर्नको लागि जुन ब्लैडर छ सैक लाइक स्ट्रक्चर छ त्यसलाई हामी स्विम ब्लैडर भन्छौँ. तर त्यो ब्लैडर भित्र के हुन्छ डिफरेंट टाइप्स अफ गैसेज हुन्छ र त्यो ग्यासेजहरूमा जो मेनली ग्यासेज छ के त कार्बन डाइअक्साइड ऑक्सीजन एंड नाइट्रोजन. इट इज प्रेजेंट इन ऑल बोनी फिशेस. तो जति पनि बोनी फिशेजहरू छ त्यसमा चाहिँ स्विम ब्लैडर चाहिँ के हुन्छ प्रेजेंट हुन्छ. स्विम ब्लैडर ओपन्स इन टू द इसोफेगस बाई डॉक्टर न्यूमेटिकस. डॉक्टर न्यूमेटिकस एउटा सानो डक्ट हुन्छ जसलाई जसबाट के अरे स्विम ब्लैडर कहाँ खोल्छ त इसोफेगस. तो सपोज मान्नुहोस् यो इसोफेगस छ एन्ड लेटर अन इट ओपन्स इन टू द स्टोमक. बट हियर इज अ ब्लैडर लाइक स्ट्रक्चर ब्लैडर विच ओपन दिस स्विम ब्लैडर ओपन्स इन टू दिस स्टोमक थ्रू द डक्टस न्यूमेटिकस. डक्टस न्यूमेटिकस तो यहाँ हामी हेर्न सक्छौँ यो जुन स्ट्रक्चर छ यो के हो त स्विम ब्लैडर हो एउटा एयर ब्लैडर पनि यसले त डिफ्रेन्ट टाइप्स अफ ग्यासेस हुन्छ. यो कोसँग जोडिएको छ त यो के अरे यो स्टोमक यहाँ यो पार्ट जो छ माथिको यो चाहिँ के त इसोफेगस पनि यो इसोफेगससँग जुन जोडिएको यो डक्ट छ त्यो डक्ट लाग्यो भने न्युमेटिक डक्ट या डक्टस न्युमेटिकस पनि भन्छौँ हामी होइन यसरी चाहिँ जोडिएको हुन्छ. त अब यहाँ के छ त फाइसो स्टोमस स्विम ब्लैडर. अब स्विम ब्लैडर यहाँ दुई किसिमको हुन्छ फाइसो क्लिस्टस र फाइसो स्टोमस भन्ने टाइपको यसको हामी किसिममा जान्छौँ. त यहाँ कस्तो खालको हो त भने यदि अब यो स्विम ब्लैडर यदि डक्टबाट इसोफेगससँग जोडिएको छ भने त्यो भनेको फाइसो स्टोमस स्विम ब्लैडर हो. त यसको हामी कति किसिमको हुन्छ होइन यसले केमा हेल्प गर्छ त्यो फर्दर डिस्क्राइब गर्छ. त यहाँ हामी हेर्न सक्छौँ जनरली टु टाइप्स अफ स्विम ब्लैडर हामी देख्दैछौँ. एक किसिमको चाहिँ के छ त यो स्विम ब्लैडरमा हेर्ने हो भने यहाँ चाहिँ के छ डक्ट छ डक्टबाट चाहिँ इसोफेगससँग कनेक्टेड छ त्यस कारण यस्तो किसिमको चाहिँ जो स्विम ब्लैडर हुन्छ त्यसलाई के भन्छौँ हामी इट इज फाइसो स्टोमस भन्छ है यस्तो किसिमको चाहिँ. अब यो जुन स्विम ब्लैडर छ यो स्विम ब्लैडर जुन यो डक्ट देखाएको छ डक्टर न्युमेटिकस छ के छ यो भेस्टिजियल छ एक्चुअली इसोफेगससँग कनेक्टेड हुँदैन भनेपछि यहाँ जुन यो प्रकारको जुन स्विम ब्लैडर हुन्छ यसमा के हुन्छ ग्ल्यान्ड्सहरू हुन्छ जसले चाहिँ के डिफ्रेन्ट किसिमको ग्यास यो भित्रै एटोमेटिकली के गर्छ प्रोड्युस गर्छ होइन. त त्यस्तो खालको चाहिँ स्विम ब्लैडरलाई यो जुन बिच हामी देख्दैछौँ यसलाई के हुन्छ फाइसोक्लिस्टस टाइपको चाहिँ फाइसोक्लिस्टस के भन्छौँ स्विम ब्लैडर भन्छ. र फाइसो स्टोमस र फाइसोक्लिस्टस दुई किसिमको के हुन्छ स्विम ब्लैडर चाहिँ हुन्छ. सो द काइन्ड्स अफ स्विम ब्लैडर त एउटा के छ फाइसो स्टोमस कन्डिसन छ अर्को के छ फाइसो क्लिस्टस कन्डिसन छ. दुई दुई कन्डिसनहरू चाहिँ देखिन्छ स्विम ब्लैडरमा चाहिँ. त फाइसो स्टोमस
ओके, फाइसोस्टोमस कंडीशन, फाइसोस्टोमस कंडीशन, इन द फाइसोस्टोमस कंडीशन द स्विम ब्लैडर डेवलप्स फ्रॉम द ओसोफेगस। स्विम ब्लैडर कहाँ बाट डेवलप हुने भो? ओसोफेगस बाट। व्हेन द डक्टस निमेटिकस इज प्रेजेंट बिटवीन स्विम ब्लैडर एंड ओसोफेगस द स्विम ब्लैडर इज कॉल्ड फाइसोस्टोमस। यदि त्यो स्विम ब्लाडर र ओसोफेगसको बिचमा यदि के छ एउटा स्मल डक्ट जसलाई हामी डक्टस निमेटिकस भन्दैछौँ त्यो प्रेजेन्ट छ भने त्यस्तो किसिमको स्विम ब्लाडर जो कन्डिसन छ त्यसलाई हामी के भन्छौँ? फाइसोस्टोमस कन्डिसन भन्छौँ। अर्को छ फाइसोफिलिस्टस कन्डिसन। अब यो कन्डिसनमा के हुन्छ त? इन दिस कन्डिसन द डक्टस निमेटिकस इज आइदर क्लोज अर एट्रोफाइड। एट्रोफाइड भनेको के होला त? भेस्टिजियल रूपमा चाहिँ डक्टस जस्तो होला या डक्ट नै के होला क्लोज हुन्छ होइन, एट्रोफाइड काम नलाग्ने किसिमको होइन, नन फङ्सनल यस्तो किसिमको चाहिँ हुनसक्छ। दिस टाइप अफ स्विम ब्लाडर इज अब्जर्भ इन स्पाइनी रेज फिसेज। स्पाइनी रेज जति पनि फिसहरू छ त्यसमा यस्तो खालको चाहिँ स्विम ब्लाडर चाहिँ पाइन्छ। इन दिस टाइप अफ स्विम ब्लाडर देयर इज लाइज एन एन्टेरो भेन्ट्रल सेक्रेटरी ग्ल्यान्ड। त्यो एन्टेरियो भेन्ट्री भने एन्टेरियर साइडको पनि भेन्ट्रल साइडमा चाहिँ एउटा ग्यास ग्ल्यान्ड हुन्छ जसलाई रेटिया मिराबिलिया भन्छ, रेटिया मिराबिलिया, एन्ड पोस्टेरियो डर्सल ग्यास एब्जर्बिङ रिजन कल्ड ओभल। द ओभल डेभलप्स आउट अफ द डिजेनरेटिङ डक्टस निमेटिकस। इफ वी लुक एट द फिगर, फिगरमा हामी हेरौँ रेटिमिरा मिराबाइल भन्छ यो भनेको यो रिजन जो छ यहाँ जो रिजन हामी देख्दैछौँ एन्टेरियर यो के हो भेन्ट्रल साइड, पोस्टेरियर यो के हो डर्सल साइड। यो पोस्टेरियर डर्सल साइड ग्यास एब्जर्बिङ रिजन, यो एन्टेरियर एन्टेरो भेन्ट्रल साइड के छ यो ग्यास सिक्रेटिङ रिजन होइन जसलाई रेटी मिराबिलिया। अब यो ओभल ओभल पार्ट जो छ ओभल पार्ट के हो त ग्यास एब्जर्बिङ रिजन हो जुन यो चाहिँ डक्टस निमेटिकस छ यो डक्टस निमेटिकस जुन भेस्टिजियल रूपमा छ होइन त्यो त्यो रिजनतिर चाहिँ के पाइन्छ ग्यास एब्जर्बिङ रिजन पाइन्छ होइन। त अब त हामीले भनिसक्यौँ स्विम ब्लाडर इज अफ टू टाइप्स, फाइसोस्टोमी ओपन डक्ट, फाइसोफिस्टी क्लोज डक्ट। क्लोज डक्ट भएकोलाई फाइसोफिस्टी, ओपन डक्ट भएकोलाई फाइसोस्टोमी। स्विम ब्लाडर हेभ डिफरेन्ट सेप्स लाइक ट्युबुलर, फ्युजिफर्म, ओभल, हार्ट सेप। यसको सेप के हुनसक्छ? डिफरेन्ट किसिमको हुनसक्छ। इन सिक्रिनिड फिसेज इट इज डिभाइडेड इन्टु टु इन्टर कम्युनिकेटिङ च्याम्बर्स। त सिप्रिनी जो सिप्रिनी फर्मिस अर्डरका जति पनि के अरे फिसेजहरू छ या सिप्रिनी फर्मिस फिसेजहरू छन् यो के हुन्छ दुईवटा च्याम्बरमा डिभाइड हुन्छ र त्यो दुईवटा च्याम्बर के हुन्छ इन्टर कम्युनिकेट गर्छ। एयर एयर ब्लाड द एयर ब्लाडर लाइज फ्रिली इन द एब्डोमिनल क्याभिटी। एयर ब्लाडर कहाँ हुन्छ त्यो एब्डोमिनल क्याभिटी र हाम्रो थोरेसिस क्याभिटी दुईवटा किसिमको क्याभिटी हुन्छ भने चाहिँ पछाडिको जो क्याभिटी हो त्यो के हो त एब्डोमिनल क्याभिटी हो। एयर ब्लाडर त्यसलाई हामी के भन्छौँ एयर फिल हुने भावनाले एयर ब्लाडर भन्छ भने त्यो कहाँ हुन्छ त एब्डोमिनल क्याभिटीमा हुन्छ अर एट्याच टु द भर्टिब्रल कलम या भर्टिब्रल कलमसँगै डर्सल साइडमा एट्याच भएको चाहिँ हामी भेट्छौँ। त यहाँ स्विम ब्लाडर मसल रिल्याक्स गेट्स बिगर फिस इज लाइटर फ्लोट्स अफ भनेपछि यो भन्नु खोजेको के हो त स्विम ब्लाडर के होला जति यदि स्विम ब्लाडरको साइज लार्ज भयो भने के भयो यो लार्ज साइज छ भने चाहिँ फिस चाहिँ फ्लोट गर्ने भयो होइन वाटरमा चाहिँ जति हल्को होला। यदि फिस यो ब्लाडर सानो भयो भने के होला यो डिप होला होइन डिप सर्भिसमा जानु पऱ्यो भने के भयो यसले ग्यास फालिदिन्छ ग्यास फालेपछि खारी हुन्छ अनि तल जान्छ। यो एउटा मेकानिजम हो फ्लोट गर्ने फिसको चाहिँ। त यहाँ हामी हेर्न सक्छौँ यहाँ हामी के देख्दछौँ यो दुईवटा च्याम्बर फिसभित्र त यहाँ जो इन्टर कम्युनिटी च्याम्बर छ त यो एउटा स्विम ब्लाडर हो फिसमा चाहिँ। त डेभलपमेन्ट अफ स्विम ब्लाडरको कुरा गरौँ अब कसरी डेभलप हुन्छ त स्विम ब्लाडर फिसहरूमा चाहिँ त इन टेलियर्स टेलियर्स जति पनि पोली फिसेस त्यसलाई कमनली टेलियर्स भनौँला
It originates as an unpaired dorsal or dorsolateral diverticulum of the oesophagus. यो कहाँ बाट ओरिजिन हुन्छ त ओइसोफ्यागस चाहिँ एउटा डाइभर्टिकुलमको रूपमा के हुन्छ सुरुमा डेभलप हुन्छ. इट स्टार्ट्स एज ए स्मल पाउच बर्डेड अप फ्रम द ओइसोफ्यागस. द स्मल पाउच सुरुमा यस्तो खालको स्मल पाउचको रूपमा डेभलप हुन्छ. पछि यो केमा डेभलप भनेको स्विम ब्लाडरमा चाहिँ. द डाइभर्टिकुलम विथ एन ओपनिङ इन द ओइसोफ्यागस बिकम सबसेक्वेन्टली डिभाइडेड इन्टु टु हाफ. डायबेटिकुलमले चाहिँ दुईटा हातमा चाहिँ के गरेको हुन्छ डिभाइड गरेको हुन्छ. अफ दिस टू द लेफ्ट वान अपन एट्रोफाइज एक्सेप्ट टु इन अ फ्यु प्रिमिटिभ फर्म्स. त यसमा के छ भने एक्चुअली के हो यो स्विम ब्लाडर यसरी चाहिँ फियरमा डेभलप हुने हो तर एउटा चाहिँ के छ एट्रोफाइड हुन्छ यो डिजेनरेट भएर जान्छ भने बाँकी के रह्यो एउटा सिङ्गल मात्रै रह्यो होइन. नत्र यो के हुन्छ जनरली पेयरमा चाहिँ के हुन्छ डेभलप हुन्छ. अर्को जो राइट हाफ बिकम्स वेल डेभलप्ड एन्ड टेक अ मेडियन पोजिसन जो बाँकी रहन्छ राइट साइडको त्यो चाहिँ पछि के हुन्छ जस्ट डर्सल यानि फ्रेन्च भर्टिब्रल कलमको के अरे उसमा चाहिँ मेडियन पोजिसनमा आएर बस्छ. इन डिप्लोन्स एन्ड पोलि पोलिप्टेरिडे डिप्लोन्स भनेको के हो डिप्लोन्स भनेको लङ फिसेस होइन र पोलिप्टेरिडे यो पोलिप्टेरस भन्ने फिसेसमा आउँछ. द स्विम ब्लाडर इज मोडिफाइड इन्टु लङ्स एन्ड ओरिजिनेट्स एज द डाउन ग्रोथ फ्रम द फ्लोर अफ द फ्यारिङ्स. अब हेर्नुहोस् लङ फिसेसहरूमा कहाँबाट ओरिजिन हुन्छ त ओरिजिनेट्स एज डाउन ग्रोथ फ्रम द फ्लोर अफ द फ्यारिङ्स. डाउन ग्रोथ हुन्छ जबकि अरू फिसहरूमा के छ डर्सल पोजिसनमा छ. यसमा दुई के अरे लङको रूपमा के हुन्छ लङ जस्तै स्ट्रक्चरमा के हुन्छ डेभलप हुन्छ. लङ हुनुको लागि के हुनु पऱ्यो योसँग चाहिँ आर्टरीजहरू भेन्सहरू कनेक्टेड हुनु पऱ्यो. यसमा एयर जान्छ एयर गएपछि यो एयर यसमा एयर भएको यदि यो आर्टरीजहरूमा चाहिँ के हुन्छ यदि डाइरेक्टली चाहिँ डिफ्युज हुन सक्छ भने त्यसलाई हामी लङ भन्छौँ. जुनसुकै सेकलाइक स्ट्रक्चर पनि के हुन्छ हामी लङ तब बनाउला जब त्यसमा आर्टरीज कनेक्टेड हुनु पऱ्यो र त्यसको त्यसमा भएको एयरबाट अप्सन थियो के अरे आर्टरीजहरूमा डिफ्युज हुन सक्ने क्यापेसिटी राख्नु पऱ्यो त्यो त्यो खालको सेकलाइक स्ट्रक्चरले चाहिँ. नाउ बेसिक स्ट्रक्चर अफ स्विम ब्लाडर. त स्विम ब्लाडरको बेसिक स्ट्रक्चर के कस्तो हुन्छ त स्विम ब्लाडर इन फिसेज भेराज ग्रेट इन स्ट्रक्चर साइज एन्ड सेप. इट इज इसेन्सियली अ टप सेकलाइक स्ट्रक्चर विथ एन ओभरलाइङ क्यापिलरी नेटवर्क. Beneath the capillary system, there is a connective tissue layer called tunica externa. So, connective tissue cha tela ke bhanne for tunica externa. Tunica externa bhaneko bahireko layer. Below this layer lies tunica interna consisting of primarily of smooth muscle fiber and epithelial gas gland. Yo pura yaad rakhnu hola ki jo tunica interna cha tyo ma ke cha muscle fiber cha ra arko euta jo त्यहाँ लेयर छ त्यो लेयर के कस्तो त ग्यास ग्ल्यान्डको छ. त त्यो ग्यास ग्ल्यान्डको काम के हो त ग्यास सिक्रिट गर्ने काम हो. द स्विम ब्लाडर लाइज बिलो द किडनी बिट्विन द गोनाड्स एन्ड एबभ द गट. गट भनेको इन्टेस्टाइन होइन एलिमेन्ट्री केनाल जति पनि छ त्यो त्यसभन्दा माथि हुन्छ तर किडनी के हुन्छ भिट्नी त भर्टिब्रल कोलममा एट्याच हुन्छ त्योभन्दा मुनि हुनेको त्यस कारण. ओके ग्यास कम्पोजिसन अफ स्विम ब्लाडर. स्विम ब्लाडर जो ग्यास हुन्छ त्यो के हुन्छ त ग्यास सिक्रिटेड बाई स्विम ब्लाडर इज मोस्टली अक्सिजन नाइट्रोजन एन्ड लिटिल क्वान्टिटी अफ कार्बन डाइअक्साइड आर अल्सो प्रेजेन्ट. जेनरली त ग्यास कम्पोजिसन भेराइजन डिफ्रेन्ट स्पेसिस सबैमा एउटै किसिमको कम्पोजिसनमा हुँदैन. द सेल्मोनिज सेल्मोनहरूमा द म्याक्सिमम एमाउन्ट अफ ग्यास इन द स्विम ब्लाडर इज नाइट्रोजन. Again, in many species, the composition includes mostly a mixture of oxygen and carbon dioxide. Oxygen and carbon dioxide is the mixture we have found. Here is tightly packed capillaries from a mass called reti mirabilis. Now, here we have found a structure. क्यापिलरिजको मास पाउँछौँ त्यो के हो त रेटी मिराबिलिस. रेटी मिराबिलिस त्यो के हो त टाइटली प्याक्ड क्यापिलरिज.
anterior chamber of the swim bladder shows the tendency to become differentiated into oxygen producing area called red body. अब जो हामी अघि कुरा गर्यौं कि यसमा दुईटा चेम्बर हुन्छ, दुईटा चेम्बर हुन्छ स्विम ब्लाडरमा, चाहिँ त्यो अगाडिको जो यो पोर्सन छ, पोर्सनमा के भन्यो हामीले, यहाँ एउटा एपिथेलियलको लाइनिङ हुन्छ त्यसलाई त्यहाँ ग्यास प्रोड्युसिङ सेल्स भयो. अब यहाँ हेर्नुहोस् त, यहाँ हियर इज अ नेटवर्क अफ क्याप्रेरी जसलाई के भन्यो, रेटी मिराबिलिस, होइन रेटी मिराबिलिस. यो के हो, यो कुन रिजनमा पाइन्छ, एन्टेरियर पोर्सनमा पाइन्छ, होइन. अब यहाँनिर चाहिँ यसको काम के हो त, रेटी मिराबिलिस, त यसले के टेन्डेन्सी देखाउँछ त, यो पार्ट रेटा मिराबिलिस टु बिकम डिफरेन्सिएट इन्टु अक्सिजन प्रोड्युसिङ एरिया कल्ड रेड बडी. यसले अक्सिजन प्रोड्युस गर्छ भनेपछि जो ब्लडमा भएको अक्सिजन छ त्यो अक्सिजनलाई चाहिँ यहाँ छुट्याउन सक्ने भयो, है. त्यस कारण द अक्सिजन प्रोड्युस बाई रिडक्सन अफ द अक्सिहेमोग्लोबिन इन द इथ्रोसाइट वेन ब्राउट इन्टु क्लोज कन्ट्याक्ट विथ द सिक्रेटिङ इपिथेलियल सेल्स अफ द ग्यास ग्ल्यान्ड. भनेपछि जुन ब्लडले अक्सिजन लिएर यहाँ आएको हुन्छ, अक्सिहेमोग्लोबिन हुन्छ, यहाँ जो सेल छ यो सेलले के गरिदिन्छ, त्यो अक्सिजनलाई चाहिँ छुट्याएर यहाँ राखिदिन्छ, होइन, ती सेलहरूले चाहिँ. त्यही भएर यहाँ जो सेल छ त्यो ग्यास ग्ल्यान्ड भन्यो, जो त्यो ब्लड भेसेलहरूको ग्रुप छ जसले अक्सिजन भएको ब्लडलाई यहाँसम्म ल्याउँछ नि, त्यसलाई के भन्यो हामीले, रेटी मिराबिली मिराबिलिस भन्यो, होइन. द रेड बडी कन्सिस्ट अफ इन्टर्नल अक्सिजन सिक्रिटिङ सेल्स, ग्यास ग्ल्यान्ड एन्ड सप्लाइड बाई द ब्लड भेसेल्स फ्रम द रेटिया मिराबिलिया. भनेपछि हामीले के बुझ्नु पर्यो, अक्सिजन सिक्रिटिङ भनेको अक्सिजन कुनै कम्पाउन्डको रिएक्सनबाट बनाउने होइन, ब्लडमै भएको जो अक्सिहेमोग्लोबिन ब्लड छ के हुन्छ, ब्लड ल्याउने भेसेलहरूको ग्रुप, क्यापिलरिजहरूको ग्रुप, रेटी मिराबिलिस, अनि त्यहाँ जो सेल छ त्यो सेलले के गर्छ, छुट्याउने काम गर्छ, जो भित्र ट्युनिका इन्टर्नलमा चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ. सो इन द फाइसोक्लिस्टस फिसेस the anterior region is modified for gas production and posterior region is or chamber is utilized for the absorption of gas in the blood. The physoclistus कस्तो खालको चाहिँ स्विम ब्लाडर हो त, फाइसोक्लिस्टसमा भनेपछि यहाँ त के छ, यो दुईटा च्याम्बर त छन् तर यहाँ चाहिँ के छ, यो डक छैन, डक्टर नभएको जो कन्डिसन हो स्विम ब्लाडरको त्यसलाई फाइसोक्लिस्टस भन्छ. त अगाडि के छ, यसको ग्यास प्रोडक्सन गर्छ, अक्सिजन प्रोडक्सन गर्छ, अनि पछाडिको रिजन के छ, यसको एब्जर्प्सन गर्ने खालको रिजन छ. द पोस्टिरियर च्याम्बर बिकम एक्सक्लुसिभली थिनवाल टु फेसिलिटेट ग्यास डिफ्युजन. अब गिल्सबाट अक्सिहेमोग्लोबिन ल्याएको चाहिँ के हुन्छ, अक्सिजन यहाँ जम्मा हुन्छ र पछाडिबाट फेरि के हुन्छ, त्यही बडीमा चाहिँ के हुन्छ, डिफ्युजन हुन्छ. द बिनिथ द वाल द ग्यास इज एब्जर्ब डाइरेक्टली इन्टु द ब्लड. द फर्मेसन अफ द ओभल इन सम फिसेस इज स्पेसल डेभलपमेन्ट फर द एब्जर्प्सन अफ ग्यासेस. द वाल अफ द ओभल इज भेरी थिन एन्ड हाइली भास्कुलर. त यो फाइसोक्लिस्टस जसमा डग त हुँदैन, त्यसको त्यसको जो पछाडिको पार्ट छ त्यसलाई हामीले के भनेको त, ओभल भनेको. त यो ओभलले के हो त, चाहिँ डिफ्युजन गर्नमा के गर्छ, हेल्प गर्छ. यो फाइसोक्लिस्टसकै कुरा गर्दैछौँ हामी, फाइसोक्लिस्टस त्यसमा जसमा यो के हुन्छ, डक्ट हुँदैन, त्यसको पछाडिको हो यो ओभल पार्ट चाहिँ, जसले अक्सिजन यता चाहिँ अक्सिजन चाहिँ के हुन्छ, सिक्रेट हुन्छ, यता के हुन्छ, अक्सिजन एब्जर्प्सन हुन्छ. त यसैमा थ्रो दिस एपिथेलियल लाइनिङ अक्सिजन क्यान इजिली पास थ्रु द नेटवर्क अफ भेसल्स. This gas absorbing region receives blood supply from the dorsal aorta and the blood is returned to the postcardial vein. The activities are governed by the sympathetic nerves. Okay, so this is about the swim bladder, which is present in the feces. The function of swim bladder kyota, it generally helps in the swimming and
अर्को केमा पनि हेल्प गर्ने भयो, रेस्पिरेसनमा पनि हेल्प गर्ने भयो होइन स्विम ब्लाडर चाहिँ। तो हामी यसको फङ्सनमा जाउँ एकचोटि। फंक्शन ऑफ स्विम ब्लाडर, तो व्हाट इज द फंक्शन ऑफ स्विम ब्लाडर? स्विम ब्लाडर इन फिशेस परफॉर्म वेराइटी ऑफ फंक्शन। यसले के काम गर्दो रहेछ? एउटा काम गर्छ हाइड्रोस्टेटिक अर्गन को रूप में काम गर्छ। यसले चाहिँ हाइड्रोस्टेटिक भनेको के हो? हाइड्रोस्टेटिक अर्गन के हो त? यसले चाहिँ प्रेसर क्रिएट करने काम चाहे है हाइड्रोस्टेटिक वाटर में। अर्को चाहिए स्विम ब्लाडर एक्साइज एडजस्टेबल फ्लोट। अब एडजस्टेबल फ्लोट कति चाहे उत्तीर्ण चाहता तभी एकदम टिप में जान सकता कि या फिर माथि आन सी आने गैस भर है तल जानूपो गैस छोड़ गैस का रिलीज कर टिप में जो स्विम ब्लाडर मेन्टेन्स प्रोपर सेंटर अफ ग्राविटी। यसले चाहिँ फिसलाई चाहिँ एकदम मेन्टेनिङ गर्छ कि एकदमै डिपमा एकदम फिसलाई पानीमा भएपछि खस्न दिँदैन भन्न खोजेको प्रोपर सेन्टर। अब रेस्पिरेसनको त हामी कुरा गऱ्यौँ होइन, रेस्पिरेसनमा हेल्प गर्छ सिग्निफिकेन्टली चाहिँ होइन। डिफ्रेन्ट फिसहरूले त्यसबाट चाहिँ के गर्छ ग्यास एक्सचेन्ज गर्छन्। स्विम ब्लाडर एज रेजोनेटर, रेजोनेटरको काम के हो त? So it intensifies the vibration of sound, transmits this to the ear through the within vesicles. जसरी हाम्रो इन्टर्नल इयर, इन्टर्नल इयर जुन मिडिल इयर भनौँ, थ्री ओसिकल छ होइन, थ्री ओसिकल छ, त्यो ओसिकल के हुन्छ, यहाँ ड्रम छ, ड्रम मान्नुहोस् यो इयर ड्रम छ, इयर ड्रमसँग तिनवटा बोनहरू एट्याच हुन्छन्। यस्तै गरी फिसमा पनि के हुन्छ, यो ओसिकल्सहरू हुन्छन् फिस ह्युमनको चाहिँ मिडिल इयर जस्तै, तर त्यो कोसँग जोडिएको हुन्छ यो के अरे ग्यास ब्लाडरसँग या स्विम ब्लाडरसँग। भने यो ग्यास ब्लाडरमा ठोकिन्छ, ठोकिएपछि के भयो, यो सिधै फिसको चाहिँ इन्टर्नल इयरसँग जोडिएको हुन्छ कि। त्यस कारणले ग्यास ब्लाडरको भाइब्रेसनले गर्दा फिसले चाहिँ के गर्छ, त्यो चाहिँ डिटेक्ट गर्ने गर्छ साउन्ड वेभ जुनसुकै पनि छ, जस्तै हामी वेबेरियन ओसिकल पनि भन्छौँ होइन। त्यो जो ओसिकल हो, अब ह्युमनको एयर ओसिकल भने जस्तै फिसमा जो ओसिकल्स हुन्छ त्यसलाई के भन्छ, वेबेरियन ओसिकल्स भन्छौँ। अर्को प्रोडक्सन अफ साउन्ड, सर्टेन फिसेस प्रोड्युस द साउन्ड बाई द स्विम ब्लाडर। सो स्विम ब्लाडर हेल्प्स इन द प्रोडक्सन अफ साउन्ड। कुन कुन फिसहरूले गर्छ? डोरस, प्लेटिस्टोमा, अब म्याल्याक होइन, क्यान प्रोड्युस ग्रोटिङ अर हिस्टिङ अर ड्रमिङ साउन्ड। द सर्कुलेसन अफ द कन्टेन्ड एयर इन साइड द स्विम ब्लाडर कजेज द भाइब्रेसन अफ द कम इन कम्प्लिट सेप्टा। ओके, सो दिस इज अबाउट द स्विम ब्लाडर अफ